राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमित मध्ये आजसम्म 4 जना उपचारपछि घर फर्किए। विदेशमा भने 28 गैर आवासीय नेपालीको मृत्यु। मस्जिद र मदरसामा जमातीहरू लुकेर बसेको समाचार भ्रामक भएको राष्ट्रिय मुस्लिम आयोगको ठहर। अनुगमनका लागि प्रतिनिधि मण्डल बनाउने निर्णय। कार्यक्षेत्रमा खटिएका जनता कर्मीका लागि 15 लाखको कोरोना सुरक्षा बीमा। बीमाले सञ्चारकर्मीको आत्मबल बढाउने विश्वास। दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमण घट्यो। ढिला र जमघटमा लगाइएका प्रतिबन्धहरू फुकुवा गर्ने घोषणा। र जर्मन क्लब बायर्न म्युनिखका गोलरक्षक नुयर नयाँ सम्झौताबारे प्रकाशित समाचारका कारण मिडियासँग आक्रोशित। अब पुरा समाचार। विभिन्न अस्पतालमा उपचाररत कोरोना संक्रमित मध्ये 4 जना उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा आजसम्म विभिन्न अस्पतालमा उपचाररत 4 जना निको भएर घर फर्किएको बताएको हो। शनिबार बागलुङको धौलागिरी अस्पतालबाट 65 वर्षीय मनकुमारी पौडेल र टेकु अस्पतालबाट 19 वर्षीय प्रसिद्धि श्रेष्ठ निको भएर घर फर्किएका थिए भने आज कैलालीको सेती प्रादेशिक अस्पतालमा उपचाररत 21 वर्षीय युवालाई डिस्चार्ज गरिएको छ। दोस्रो र तेस्रो परीक्षण रिपोर्ट नेगेटिभ आएपछि उनलाई डिस्चार्ज गरिएको मन्त्रालयले जनाएको हो। कोभिड-19 को लागि धौलागिरी अस्पताल बागलुङमा उपचारमा रहेकी 65 वर्षीय महिलाको जुन हिजो नेगेटिभ रिपोर्ट आए पश्चात हिजो साँझ अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। त्यसैगरी आज सेती अस्पतालमा उपचारको क्रममा रहनुभएका 21 वर्षीय पुरुषको पनि पीसीआर विधिबाट नेगेटिभ आए पश्चात अहिले डिस्चार्ज हुनुहुँदैछ। अहिलेसम्म नेपालमा 31 जनामा कोरोना पोजिटिभ देखिएको छ। हाल 27 जना उपचाररत छन्। मन्त्रालयका अनुसार आजसम्म पीसीआर विधिबाट 8081 जनाको परीक्षण गरिएको छ। त्यस्तै आरडीटी विधिबाट 21486 जनाको परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 2168 वटा परीक्षण भएका छन्। प्रदेशहरूमा परीक्षणका लागि थप किटहरू पठाइएको छ। हालसम्म जम्मा पीसीआर विधिबाट भएका परीक्षणको सङ्ख्या 8081 छ। त्यसैगरी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट भएको परीक्षणको सङ्ख्या 21486 छ। यसरी कुल परीक्षणको सङ्ख्या हालसम्म 29567 रहेको छ। गत 24 घण्टामा नयाँ परीक्षणहरू 2168 वटा भएका छन्। भेरी अस्पतालमा पनि आजबाट पीसीआर विधिबाट परीक्षण सुरु भएको छ। यो सँगै देशभर 15 वटा अस्पतालबाट पीसीआर विधिबाट परीक्षण सुरु भएको मन्त्रालयले जनाएको छ। हाल क्वारेन्टाइनमा 5180 जना रहेका छन्। उपत्यकामा 5 र बाहिर 98 गरी 103 जना आइसोलेसनमा रहेका छन्। कोरोना संक्रमणलाई जितेर आज घर फर्किएका युवकको विषयमा थप जानकारी दिनका लागि धनगढीबाट हाम्रा संवाददाता लखन दहित अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। लखनजी, आज डिस्चार्ज हुनुभएका ती युवाको परिचय खुलाउन मिल्छ? एकदमै, उहाँको परिचय लगभग सार्वजनिक गरिसकेको अवस्था छ अहिले। उहाँ चाहिँ कैलाली जिल्लाको लम्की चुहान नगरपालिका वाडा नम्बर 9 पर्तापुरका 21 वर्षीय राजविका हुनुहुन्छ। डिस्चार्ज हुने बेलामा उहाँको प्रतिक्रिया के थियो? वहाँ जाने बेलामा पत्रकारहरू पनि हुनुहुन्थ्यो होला, त्यहाँका समाजहरू पनि हुनुहुन्थ्यो होला, के भन्नुभयो उहाँले? उहाँ चाहिँ एकदमै उत्साहित हुनुहुन्थ्यो। उहाँ चाहिँ पहिल्यैदेखि एकदम उत्साहित हुनुहुन्थ्यो। मेरोमा त्यस्तो कुनै शारीरिक समस्या छैन, म चाँडै निको हुन्छु भन्ने उहाँमा एकदमै उत्साह पहिल्यैदेखि नै थियो उहाँमा। त्यति बेला अस्पतालमा को उपस्थित हुनुहुन्थ्यो? आज चाहिँ उहाँलाई एउटा सानो प्रोग्राम गरेर उहाँलाई डिस्चार्जसँगै बिदाई गरिएको थियो। उहाँलाई चाहिँ सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले
बिदाई गर्नुभएको थियो। डिस्चार्जपछि उहाँले बिदाई गर्नुभएको थियो। त्यो बिदाई कार्यक्रममा चाहिँ सिटी प्रादेशिक अस्पतालका चिकित्सकहरूको टोली, पत्रकारहरूको टोली लगायतको टोलीहरूको उपस्थिति रहेको थियो। उहाँ एकदमै उत्साहित देखिनुहुन्थ्यो। लखनजी, ती युवालाई चाहिँ रोग कसरी लागेको थियो? उहाँ विदेशबाट आउनुभएको थियो अथवा विदेशबाट आएका कसैको सम्पर्कमा हुनुहुन्थ्यो कि कसरी लागेको थियो? के जानकारी छ यहाँलाई? उहाँ चाहिँ रोजगारीको क्रममा इन्डिया जानुभएको थियो। त्यही क्रममा चाहिँ चैत्र 11 गते उहाँ चाहिँ गौरी फन्टनाका भएर कैलाली प्रवेश गर्नुभयो। प्रवेश गरी उहाँ चाहिँ फेरि एकदमै हजारौंको संख्याको समूहमा नेपाल प्रवेश गर्नुभएको थियो। प्रवेश गरिसकेपछि उहाँलाई चाहिँ लम्कीचुहा नगरपालिका वार्ड नम्बर 9 को सरस्वती माध्यमिक विद्यालयको क्वारेन्टाइनमा राखिएको थियो। त्यही क्वारेन्टाइनमै कै क्रममा चाहिँ उहाँको चेक जाँचको क्रममा उहाँमा कोरोनाको लक्षण कोरोना भएको देखिएको थियो। लखनजी, सेती अस्पतालमा अहिले पनि 4 जना आइसोलेसनमा रहनु भएको छ। उहाँहरूको अवस्था कस्तो छ नि? एकदमै प्रतिमाजी, अहिले 4 जना अझै सेती प्रादेशिक अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँहरूको अवस्था उहाँहरूको रिपोर्ट अझै पोजिटिभ देखिएको भए पनि उहाँहरूको स्वास्थ्य अवस्था एकदमै सामान्य रहेको छ। उहाँहरूमा पनि एकदमै चाँडै नै घर फर्कन्छौँ भन्ने एकदमै उत्साह रहेको चिकित्सकहरूले बताउनु भएको छ। लखनजी, ती 34 वर्षीय युवाको अवस्था चाहिँ कस्तो छ नि, त्यसबारे पनि जानकारी दिनुहोस् न। एकदमै खास गरी उहाँ 4 जना हुनुहुन्छ अहिले सिटी प्रादेशिक अस्पतालमा। मैले खास गरी भन्नै पर्दाखेरि अहिले धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 34 वर्षीय युवक र उनका 34 वर्षीय भाउजू, अनि कञ्चनपुरको बेटकोट नगरपालिकाका 41 वर्षीय पुरुष र लम्की चुहा नगरपालिकाकै वार्ड नम्बर 1 की 65 वर्षीय एकजना महिला अझै पनि सिटी प्रादेशिक अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँहरूको रिपोर्ट अझै पोजिटिभ देखिएको छ। लखनजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। भर्खरै हामीले हाम्रा संवाददाता लखन दहितसँग कुराकानी गर्यौं। आजै कैलालीको सेती प्रादेशिक अस्पतालबाट 21 वर्षीय युवा डिस्चार्ज हुनुभएको छ र यो सँगै 31 जना संक्रमित मध्ये अहिले उपचाररत 27 जना रहनु भएको छ। अब बाँकी समाचार। विश्वभर फैलिएको कोरोना भाइरसबाट हालसम्म मृत्यु हुने गैरआवासीय नेपाली एनआरएनएको संख्या 28 पुगेको छ। एनआरएनएका अध्यक्ष कुमार पन्तको अध्यक्षतामा गठित कोभिड-19 उच्चस्तरीय समिति स्वास्थ्य उपसमितिले संकलन गरेको तथ्याङ्क अनुसार बेलायतमा 17, अमेरिकामा 8, संयुक्त अरब इमिरेट्समा 2 र आयरल्यान्डमा 1 जनाको निधन भएको हो। स्वास्थ्य उपसमितिका अनुसार नेपाल बाहेक विश्वभर 1166 गैर आवासीय नेपाली अहिले कोरोनाबाट संक्रमित छन्। विश्वभर छरिएका गैरआवासीय नेपाली विज्ञ चिकित्सकको समूहले तयार पारेको आँकडा अनुसार 21 देशमा रहेका नेपाली कोरोनाबाट संक्रमित रहेको एनआरएनएले जनाएको हो। संक्रमित हुने विदेशमा बसेका नेपालीहरूमा अमेरिकामा करिब 700, बेलायतमा 200, संयुक्त यूएईमा 71, आयरल्यान्ड र पोर्चुगलमा 22, कुवेतमा 21, अस्ट्रेलियामा 11, स्पेनमा 10, स्विजरल्यान्डमा 5, जर्मनी, बेल्जियम र साउदी अरबमा 4, क्यानाडा र मलेसियामा 3, माल्टामा 2 तथा फ्रान्स, जापान, म्यानमार र हङकङमा 1 जना रहेको उपसमितिले जनाएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सभापति विमल प्रसाद श्रीवास्तवको नेतृत्वमा प्रतिनिधि मण्डल बनाई सरकारवाला निकायहरूको काम कारबाहीमाथि अनुगमन गर्ने भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबारको बैठकले कोरोना भाइरस संक्रमणको रोकथामका लागि लकडाउन भएपछि समितिको काम प्रभावित भएको भन्दै प्रतिनिधि मण्डल मार्फत काम गर्ने निर्णय गरेको छ। समितिले खाना पकाउन प्रयोग गरिने एलपी ग्यासको विषयमा पछिल्लो समय भएको कामहरूको सम्बन्धित निकायसँग जानकारी लिने निर्णय समेत गरेको छ। यो एलपी ग्यासको विषयमा जुन मिडियामा आएको छ सो सम्बन्धमा के कसो भएको हो सम्बन्धित निकायसँग स्पष्टीकरण माग गर्ने। यस विषयमा के कसो भएको हो सम्बन्धित निकायसँग के अरे जानकारी माग्ने कुरो गर्नु जानकारी माग गर्ने भन्ने। बैठकमा सांसदहरूले लकडाउनको अवस्थामा आपूर्तिमा हुने समस्याको समाधानका लागि सरकारले तयारी गर्नुपर्ने बताएका छन्। अत्यावश्यक क्षेत्रका उद्योग व्यवसाय सञ्चालन हुनुपर्ने, गर्ने पनि विकास निर्माणका कार्यहरूलाई सञ्चालन गर्नुपर्ने, अल्पत्र परेका श्रमिकको व्यवस्थापन गर्नुपर्ने लगायतका विषयमा सरकारले उचित कदम चाल्नुपर्नेमा जोड दिइयो। यो बिरामी बढ्दै जाने र लकडाउन थपिँदै गएर इन्डियामा झन् थपिँदै गयो भनेदेखि चाहिँ आपूर्तिको समस्या आउँछ। त्यो बारे अहिले सोध्नु पर्यो नि त। जस्तो चामल चाहिँ सबभन्दा धेरै बाहिरबाट आउँछ। अब अहिले गएर तरकारी खेती लाउने आदि इत्यादि गर्ने कुरा त अर्को बाटो हो। तर भर्खरै चाहिँ बहुमरी आइहाल्छ। त्यस कारणले आपूर्तिको बारेमा पनि अब एकदमै चाहिँ सोध्नु पर्ने छ। लकडाउन लम्बिँदै जाने र भारतमा समेत महामारी बढ्यो भने खाद्यान्न आपूर्तिमा समस्या हुने देखिएको छ। सांसदहरूले सरकारले भारत र चीनबाट अहिले नै आवश्यक पर्ने खाद्यान्न आयात गरी फुड बैंकमा राख्न समितिले सुझाव दिनुपर्ने बताएका छन्। भाइरस कन्ट्रोलै भएन भोलि भारतमा महामारी नै फैलियो भने त भोलि भारतलाई आफैले ठेक्न सक्ने खाद्यान्नको सबै लकडाउन भएपछि त होइन। अनि त्यहाँबाट आउने सबै आपूर्ति चाहिँ नि कमी भयो भने त त्यसको असर त नेपाललाई पर्ने हो होइन। त्यो पर्ने अवस्थालाई अझै नै मध्यनजर गरेर सरकारले अहिलेसम्म कति चाहिने होइन आफ्नो चाहिँ फुड ब्याङ्क बनाउन सक्नु अरे फुड ब्याङ्क। त्यसैगरी सांसदहरूले काम हुँदासम्म लगाउने र अप्ठ्यारो पर्दा मजदुरलाई अल्पत्र पारेर ठेकेदार नै बेपत्ता हुने अवस्थाको अन्त्य गर्नेतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। जुन ठेकेदार अथवा चाहिँ व्यवसायीले ती मान्छे लैजानुभयो मजदुरहरू उहाँहरूले चाहिँ त्योमा अलिकति ध्यान पुर्याइदिनु पर्यो। आफूसँग कति मजदुर थिए र ती मजदुरहरूले खाना पाए कि पाएन, उनीहरूको अवस्था के छ त्यसको निम्ति ठिक छ। त्यो अब व्यवसायीहरूलाई त्यो ठेकेदारहरूलाई सरकारले कुनै व्यवस्था गर्नु पर्यो, कुनै आर्थिक सहयोग गर्नु पर्यो भने गर्नुपर्छ। तर त्यसको चाहिँ बढी खोजी गर्ने काम र रेखदेख गर्ने काम चाहिँ ठेकेदारले गर्नु पर्यो। यो कुरो हामीले अहिले मजदुरको तर्फबाट हामीले कुरा गर्दाखेरि यसमा यो एकदम स्ट्रङली चाहिँ हामीले निर्देशन पनि दिनु पर्यो। अहिले सुरुमा नै यसले धेरै दिन पनि भएको छैन, मात्र 27 दिन भएछ। 27 दिनमै चाहिँ यत्रो ठुलो बेइमानी कुहेका चावलहरू, उनीहरू भिखारी होइनन्। नागरिकहरूबाट स्वास्थ्यको जानकारी कल सेन्टर मार्फत लिए जस्तै समस्यामा परेका श्रमिकहरूको समस्या पनि सरकारले कल सेन्टर मार्फतै लिने व्यवस्था मिलाउन समितिले निर्देशन दिनुपर्ने माग सांसदहरूको छ। हाम्रो श्रम मन्त्रालयमा त्यत्रो तामझामका साथ चाहिँ कल सेन्टर चाहिँ पहिला सुचारू गरिएको थियो नि। अहिले कम्तीमा पनि श्रमिक समस्या परेका श्रमिकहरूले त्यो 1141 चाहिँ नि सम्पर्क गर्नुहोस् भनेर मात्रै चाहिँ दिने हो भनेदेखि धेरै ठाउँबाट चाहिँ नि श्रमिकका समस्या चाहिँ त्यहाँ आउँथे। बैठकमा सांसदहरूले श्रमिकहरूलाई घरबाट छुट गर्ने भन्ने सरकारको अपुष्ट निर्णयले सामाजिक द्वन्द्व बढाउने काम गरेको बताएका छन्। यस्तै राहत वितरणमा एकरूपता हुन नसकेको, पाउनुपर्नेले राहत पाउन नसकेको तथा गुणस्तरहीन सामग्री राहतमा वितरण गरिएको भन्दै समितिले समेत अनुगमन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। मस्जिद र मदरसामा जमातीहरू लुकेर बसेको समाचार भ्रामक भएको राष्ट्रिय मुस्लिम आयोगले जनाएको छ। मुस्लिम आयोगको कार्यालयमा बसेको सर्वपक्षीय छलफलले कुनै पनि मस्जिद र मदरसाहरूमा जमाती लुकेर नबसेको निष्कर्ष निकालेको हो। आयोगका अध्यक्ष समीम मिया अन्सारीले नेपालको सद्भावमाथि खलल पुर्याउने तत्त्वहरूले सामाजिक सञ्जालमा जमातीहरू लुकेर बसेको आरोप लगाएको बताउनुभयो। यसअघि नै कुन ठाउँमा कति जमाती रहेका छन् भन्ने कुराको जानकारी गृह मन्त्रालय र प्रत्येक जिल्ला प्रशासन कार्यालयहरूमा दिइएको पनि उहाँले बताउनुभयो। सरकारले यति गम्भीर भएर जुन क्रमशः रूपमा के अरे यो लकडाउनको अवधि बढाउँदै गइरहेछ, यो कुनै के अरे खुसीले होइन, जनतालाई सुरक्षाको निमित्त, देशलाई बचाउनको लागि, देशवासीलाई बचाउनको लागि यो बेलामा हामी सबै आम नागरिकलाई र सबै मिलेर यसको चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ।
आयोगको सर्वपक्षीय छलफलले मस्जिद र मदरसा रहेका जिल्लामा अनुगमन गर्न प्रतिनिधिमण्डल बनाउने निर्णय पनि गरेको छ। उदयपुर र पर्साको मस्जिदमा रहेका जमातीमा कोरोना भाइरस पोजिटिभ देखिएपछि मुस्लिम समुदायका व्यक्तिहरू कोरोना भाइरस फैलाउन उद्यत रहेको आरोप लाग्दै आएको थियो। कोरोना भाइरसको महामारीका बेला अग्रपंक्तिमा रही कार्यक्षेत्रमा खटिने जनताकर्मीको सुरक्षाका लागि 15 लाख रुपैयाँको बिमा गरिएको छ। महामारीमा सूचना सङ्कलन र सम्प्रेषणमा खटिएका सञ्चारकर्मीको सुरक्षाका लागि जनता प्रसारण तथा प्रकाशन लिमिटेड सञ्चालक समितिले यो निर्णय गरेको हो। जोखिमको अवस्था हेर्दाखेरि सञ्चारकर्मीहरू सबैभन्दा फ्रन्ट लाइनमा चाहिँ गएर अनि समाचारहरू सङ्कलन गर्नुपर्ने अवस्था भइरहेको यहाँहरूलाई सबैलाई विदितै छ। यस्तो अवस्थामा अनि कम्पनीले हाम्रो कर्मचारीहरूको मनोबल बढाउनको लागि, सञ्चारकर्मीहरूको मनोबल बढाउनको लागि यसमा कार्यरत कर्मचारीहरूको 15 लाखको यो कोरोना बिमा गर्ने चाहिँ निर्णय गरेको छ। जोखिमको अवस्थामा पनि सधैँ अग्रसर भई काममा सक्रिय सञ्चारकर्मीको आत्मबल बढाउन र जनतालाई सुसूचित गराउने महत्त्वपूर्ण दायित्व निर्वाह गर्ने उद्देश्यले कोरोना सुरक्षा बिमाको व्यवस्था गरिएको हो। सम्बन्धित विभाग कम्पनीहरूसँग चाहिँ अनि आफ्नो प्रक्रिया अगाडि बढाइसकेको छ। दिनरात सूचना प्रवाहमा सक्रिय जनताकर्मीको नाममा स्थापित कोरोना सुरक्षा बिमाको आवश्यक प्रक्रिया सुरु भइसकेको सञ्चालक समितिले जनाएको छ। बिमा समितिले कोरोना भाइरस सम्बन्धी बिमा लेख आजदेखि औपचारिक रूपमा जारी गरेको छ। बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले कोरोना भाइरस सम्बन्धी पहिलो बिमा लेख खरिद गरी औपचारिक सुरुवात गर्नु भएको हो। अध्यक्ष चापागाईले कोरोना महामारीको रूपमा आएको र सानो रकमबाट भए पनि संक्रमणमा परेका व्यक्तिलाई आर्थिक सहयोग होस् भन्ने उद्देश्यले बिमा लेख जारी गरिएको बताउनुभयो। कोरोना संक्रमण पछिको उपचार सरकारले गर्ने भए पनि संक्रमित व्यक्तिको आर्थिक स्थितिलाई ध्यान दिएर बिमा लेख जारी गरिएको उहाँको भनाइ छ। पोलिसी खरिदका लागि मेडिकल र वित्तीय अन्डरराइटिङको आवश्यकता नपर्ने भएकाले अनलाइन मार्फत खरिद गर्न सकिनेछ। इन्टरनेटको पहुँच नभएको ठाउँमा समेत निर्जीवन बिमा कम्पनीले काम गर्दै आएको कृषि बिमा तथा घुम्ती बिमा मार्फत बिमा बिक्री गर्ने व्यवस्था मिलाइएको छ। लाई चाहिँ सबै चाहे चाहिँ फ्रन्ट लाइनको साथीहरू किन नहुन्, सुरक्षाकर्मीदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर हाम्रो बिमा क्षेत्रमा काम गर्ने कर्मचारीदेखि लिएर अभिकर्ता साथीहरूदेखि लिएर ब्याङ्किङ क्षेत्र जुन अत्यावश्यक सेवामा आज पनि हामी चाहिँ यो लकडाउनको पिरियडमा पनि आइरहेका छौँ भने यहाँ सम्भावना अझै बढी छ। त्यसकारण चाहिँ यसले यो सामाजिक दायित्व पुरा गर्न यो बिमा लेखले महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। बिमा पोलिसी खरिद गरेको 15 दिनपछि 1 वर्षसम्म PCR प्रविधिबाट कोरोना भाइरस संक्रमण भएको प्रमाणित भएमा बिमा दावी गर्न सकिनेछ। काठमाडौँ महानगरपालिकाले विदेशबाट आएका नागरिकहरूको र्यापिड टेस्ट सुरु गरेको छ। विभिन्न मुलुकबाट आएर महानगरभित्र बसोबास गरिरहेका नागरिकहरूको र्यापिड टेस्ट थालिएको हो। आज कालीमाटीमा वडा नम्बर 12, 13 र 14 मा बसोबास गरिरहेका नागरिकहरूको परीक्षण गरिएको महानगरले जनाएको छ। विदेशबाट आएका व्यक्ति भन्ने बित्तिकै त्रास फैलिरहेको अवस्थामा परीक्षणले त्रास कम गर्ने महानगर प्रमुख विद्यासुन्दर शाक्यको विश्वास छ। काठमाडौँ महानगरपालिकाले विशेष गरिकन विदेशबाट आएर काठमाडौँ महानगरपालिकाको क्षेत्रभित्र बसोबास गर्ने व्यक्तिहरूको यो RDT परीक्षण हामीले सुरु गरेका छौँ र यसले जो विदेशबाट आएका छन् त्यो सम्बन्धित व्यक्तिको बारेमा पनि जानकारी हुने र अहिले एउटा डर त्रास पनि फैलिरहेको छ। सबैले विदेशबाट आएको भन्दा त्यसलाई हेर्ने दृष्टिकोण अर्कै भइरहेको हुनाले उहाँहरूले आफैले टेस्ट गरेर म पनि ठिक छु र मेरो कारणले अरूलाई पनि बेठिक हुन दिन्न भन्नेदेखि विश्व बनाउन सक्ने हुनाले सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो विदेशबाट आएर अहिले काठमाडौँ महानगरपालिका क्षेत्रमा बसोबास भइरहेको छ उहाँहरूले यो टेस्ट गराएर सहयोग गर्न अनुरोध गर्न चाहन्छु। आजै महानगरको वडा नम्बर 26 र 16 मा परीक्षण गरिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले आह्वान गरेको लकडाउनमा पनि अदालत खुल्ला छन्। नियमित मुद्दाहरूको सुनवाई नभए पनि केही विशेष प्रकृतिका मुद्दाको पनि सुनवाई भइरहेको छ। सर्वोच्च अदालतमा भने दैनिक पेशीहरू चढाउने र इजलास बस्ने गरेको छ।
लकडाउनका कारण सम्पूर्ण क्षेत्र बन्द भए पनि अदालत भने खुला रहेको छ। लकडाउनमा पनि नागरिकले न्याय पाउने काममा बाधा नपुगोस् भन्ने उद्देश्यका साथ देशभरका अदालत खुला गरिएको हो। अदालतका काम कारवाही खुला भए पनि अदालती क्रियाकलापमा भने असहज भएको छ। गम्भीर प्रकृतिका सरकारवादी मुद्दाको थुन्चेक बहसका लागि प्रतिवादीका तर्फबाट कानून व्यवसायीलाई अदालतसम्म पुग्ने समस्या भएको कानून व्यवसायी बताउँछन्। बन्दीका हकमा अदालतमा गएर बहस पौरखी गरिदिनका लागि 73 नम्बरका लागि अदालतमा गएर बहस पौरखी गर्न लागि अब अप्ठ्यारो परिस्थिति छ। जस्तै टाढा बस्ने कानुन व्यवसायीहरूलाई कि आफ्नो अफिसमा आउन सक्ने वातावरण छैन। त्यसका बावजुद अब केही पासहरू पनि उपलब्ध गरेको अवस्था छ प्रशासनले। केही कानून व्यवसायीले भने अदालत खुला हुँदा भिडभाड हुने भएकाले अदालत पनि बन्द गर्नुपर्ने धारणा राखेका छन्। जिल्ला अदालतमा त्यो म्याद थपका बाहेक छ, वास्तवमा अरू हेर्नु चाहिँ हुन्न। किनभने त्यो मुद्दा हेर्ने भन्ने बित्तिकै त्यहाँ चाहिँ पब्लिक चाहिँ केही न केही रूपमा चाहिँ त्यहाँ आउने कन्फर्म छ। त्यहाँ प्रहरीहरू आउनु पर्यो, त्यहाँ कर्मचारी आउनु पर्यो, के मुभमेन्टहरू भइहाल्छ क्या त्यहाँ। वास्तव मुभमेन्ट गर्न दिनै हुँदैन क्या अहिले त। लकडाउनका कारण लामो समयदेखि न्यायको पर्खाइमा बसेका व्यक्तिहरूलाई भने अदालत बन्द हुँदा कठिनाई भएको छ। अदालतमा उपस्थित भएर गर्ने काम बाहेक अन्य कामका लागि अनलाइन हेयरिङ गर्नुपर्नेमा कानून व्यवसायीको जोड छ। न्यायको कुरो चाहिँ एकदमै संवेदनशील कुरा हो। मान्छेलाई न्यायको खोजीमा छन्, न्याय नपाएको अवस्था छ, कोही थुनामा छन् र अरू पनि चाहिँ के छ भने देवानी प्रकृतिका पनि धेरै किसिमका मान्छेको समस्याहरू छन् जसलाई चाहिँ अदालतले सम्बोधन गर्नुपर्ने हुन्छ, न्याय दिनुपर्ने हुन्छ। सर्वोच्च अदालतको गत चैत्र 7 गते बसेको पूर्ण इजलासको बैठकले अन्य विषयलाई रोकेर बन्दी प्रत्यक्षीकरण, बालबालिकाको सुधार गृहबाट मुक्त पाउने भनिएका निवेदन, 1 वर्षभन्दा कम समय भएकालाई जरिवाना तिरेर रिहाई र कोरोना सम्बन्धी कुनै पनि निवेदनका बारेमा अदालत खुला गर्ने निर्णय गरेको थियो। अभियोग पत्रहरू आइरहेका छन्। अभियोग पत्रहरूको विषयमा सुनवाई भइरहेछ थुन्चेक आदेशको लागि र त्यस्तै गरी म्याद थपहरू, जरुरी पक्राउ पूर्जी र कल डिटेलका कुराहरू पनि चाहिँ यस अदालतबाट अहिले नियमित रूपमा भइरहेको छ। लकडाउन कहिलेसम्म हुन्छ भन्ने यकिन छैन। महिनौसम्म अदालत बन्द हुँदा न्यायको आशामा बसेका व्यक्तिहरू बढी प्रभावित भएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। निजी क्षेत्रले आयात गरेको स्वास्थ्य सामग्री तातोपानी नाकाबाट भित्रन सुरु भएको छ। नाका सञ्चालनमा आयात आजसम्म गरेर 7 कन्टेनर स्वास्थ्य सामग्री नेपाल भित्रिएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। तत्कालका लागि स्वास्थ्य सामग्री मात्रै नाका भएर आयात भएको भन्सारले जनाएको हो। आइसियुमा प्रयोग गरिने उपकरण, पिपी सेट र मास्क लगायतका स्वास्थ्य सामग्री चीनतर्फबाट नेपाल भित्रिएका हुन्। हाल चिनिया कन्टेनरले मालवस्तु ल्याएर नेपालतर्फको यार्डमा खन्याउने र त्यसलाई 24 घण्टा क्वारेन्टाइनमा राखेपछि नेपाली कन्टेनरले नेपालतर्फ ल्याउने व्यवस्था मिलाइएको छ। तत्कालका लागि अत्यावश्यक खाद्यान्न र फलफूलको आयात पनि गर्ने गरी तयारी भइरहेको भन्सार विभागले जनाएको छ। चीनमा कोरोना संक्रमण देखिएपछि माघ 14 गतेदेखि बन्द भएको नाका चैत्र 12 गतेबाट औपचारिक रूपमा खुल्ला भएको थियो। लमजुङको दुधपोखरी गाउँपालिकामा वितरण गरिएको राहतका विषयमा अनावश्यक हल्ला भएको पुष्टि भएको छ। लकडाउन जारी भएसँगै दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूलाई वितरण गरिएको राहत अनावश्यक अफवाह फैलाइएको स्थानीयले बताएका हुन्। लकडाउनको प्रभावसँगै लमजुङको दुधपोखरी गाउँपालिका 2 बिचौरमा राहत वितरणका विषयमा अनावश्यक हल्ला चलेको पुष्टि भएको छ। राहत वितरणको क्रममा खान अयोग्य चामल वितरण गरेको सामाजिक सञ्जाल मार्फत हल्ला चले पनि राहत पाएका मजदुरहरूले भने चामलमा कुनै समस्या नभएको र सोही चामल खाइरहेको बताएका हुन्। यो सल्यान जिल्लाबाट यहाँ आएको काम गर्नलाई अनि हामीले खाँदै गरेका थियौँ, अर्को ब्रान्डी खाएको थियौँ, यो आयो तर यो र उसमा केही फरक पाइनँ मैले। अब म त्यति विज्ञ पनि होइन, तर पकाउँदा राम्रै छ, ठिकै छ, मिठै छ, केही नै असर भएको छैन।
राहत वितरणका लागि स्थानीय गाउँपालिकाले निश्चित मापदण्ड बनाएको थियो। सोही मापदण्डमा रहेर वडा स्तरीय आपूर्ति व्यवस्थापन समिति गठन गरी सोही समितिले राहत वितरण गरेको हो। तर राहत पाउनेले भन्दा राहत लिन नपर्नेहरूले राजनीतिक द्वन्द्व मचाउन सामाजिक सञ्जालमा अनावश्यक हल्ला चलाएको वितरण समितिका सदस्यहरू बताउँछन्। त्यो खाने मान्छेले मैले भनेको नि खाने मान्छेबाट उत्तर आउनु पर्यो। मैले त भने केही बिहा चाहिँ देखिया चाहन त्यस्तो समाउँदैखेरि पिठै हुने चाहिँ छैन। मैले त आफूले आँखाले बाँडेको कुरो अरू भ्रममा विभिन्न अब भनौँ अब मिच्दाखेरि पिठै हुने कुरो छैन। गाउँपालिकाले एक व्यक्ति बराबर 4 केजीका दलित चामल र अन्य सामग्री वितरण गरेको हो। सोही प्रकृतिको चामल सो गाउँपालिका अन्तर्गत 3वटा वडामा वितरण भएको हो। तर एउटै वडामा मात्रै नियोजित रूपमा बदनाम गराइएको जनप्रतिनिधिहरू बताउँछन्। जुन एउटा हामीले हिसाब गर्दा एक व्यक्ति बराबर 4 केजीको दरले चाहिँ चामल बाँड्ने निधो गर्यो। त्यसरी नै बाँडियो। भुन्चोकको भुन्चोकमै बाँडियो, बलडाँडाको बलडाँडामै बाँडियो र जुन टोल छ त्यहीँ गएर बाँडियो। चामल समग्रमा चामल राम्रो छ भन्ने एउटा जुन पाएको पीडितहरूले पनि भने, बाहिरको टोलीहरूले पनि चामल एकदमै राम्रो आयो भन्ने कुरो उनीहरूले गरिरहे। तर यहाँ जनमानसमा चाहिँ एउटा नेगेटिभ एउटा सेन्स छर्ने कुरोहरू र एउटा चाहिँ अपवाद फैलाउने, एउटा चाहिँ मिडियाबाजी गर्ने, एउटा बदनाम गर्ने कुरो आयो। यो चाहिँ नियोजित छ। राहत वितरणको विषयमा सामाजिक सञ्जालमा अफवाह फैलिएपछि जिल्ला स्तरीय अनुगमन समितिले स्थलगत अनुगमन समेत गरेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। निरन्तरको लकडाउनका कारण उत्पादित तरकारी बिक्री नहुँदा सप्तरीका किसानहरू मारमा परेका छन्। महिनौं लगाएर किसानहरूले उत्पादन गरेको तरकारी तथा फलफुल बिक्री नभएपछि खेतबारीमै कुहिन थालेको छ। जिल्लाको कोशी नदीको बगरमा सयौं बिघामा व्यावसायिक तरकारी एवं फलफुल खेती हुँदै आएको छ। किसानहरूले ऋण लिएर वर्षेनी मौसमी तरकारी खेती गर्दै आएकोमा उत्पादन बिक्री गर्ने समयमा नै लकडाउन लम्बिएकाले आफूहरू मारमा परेको किसानहरूको दुखेसो छ। कै समस्या भइरहेको छ सर। बजार पनि जान सक्दैन। जाँदाखेरि पुलिस उताबाट हप्काउँछ, उता भाग, उताबाट प्रशासन हप्काइरहेको छ, उता भाग। अब 1 किलो 2 किलो त छैन हामीसँग। हामी त व्यवसायिक किसान हो। हामी 2 किलो 4 किलो लिएर थियौँ भने त कहीँ बेचिन्थ्यो। बढी छ, हामी कहाँ बेच्छौँ। हनुमान नगरमा यो पनि बिक्री वितरण हुन छैन। बजारमा लग्यो त्यो बजार लाग्न दिँदैन। यताबाट लकआउट उता लान्छ। त्यसो भने अब यहाँको लोकल मान्छे हामी यो टमाटर खास कति खान्छौँ। गोलभाडा त तराईको मान्छेले थोरै खान्छ। अब सहर बजार लान पाउँदैन। कमसेकम राजविराजसम्म यता कञ्चनपुरसम्म लान पाएको भए पनि उहाँहरूको समस्या समाधान हुन्थ्यो। अब बगरको कुरो जहाँसम्म छ यो त सप्तरी जिल्लामा नै सायद बिक्री हुँदैन। यहाँभन्दा बाहिर नै लानुपर्ने हुन्छ। एकातर्फ सर्वसाधारणसम्म तरकारी पुग्न सकेको छैन भने अर्कोतर्फ तरकारीहरू बिक्री नै नहुँदा त्यसै खेर जाने अवस्थामा रहेको छ। अब आर्थिक समाचार। लकडाउनका कारण अत्यावश्यक खाद्यवस्तु लगायतका सामान बिहान बेलुका केही घण्टा मात्र खुल्ने गरेका छन्। तर भातभटेनी सुपरमार्केट भने बिहान 10 बजेदेखि बेलुकी 7 बजेसम्म सञ्चालन भइरहेको छ। कोरोना संक्रमण रोकथामका लागि सरकारले जारी गरेको लकडाउनका कारण कारोबार नै ठप्प अवस्थामा छ भने अत्यावश्यक सामग्री खरिदका लागि बिहान केही पसलहरू खुल्ने गरेका छन्। उपभोक्ताको आवश्यकतालाई मध्यनजर गर्दै भातभटेनी सुपरमार्केटले सामाजिक दूरी कायम गरेर शुक्रबारदेखि खुल्ला गरेको छ। मार्केट बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म खुल्दै आएको छ। अब खेलकुद समाचार।
जर्मन क्लब बायरन म्युनिखका गोलरक्षक म्यानुएल न्युअर मिडियासँग आक्रोशित बनेका छन्। क्लब बायरनसँगको नयाँ सम्झौताबारे समाचार प्रकाशित भएपछि उनी आक्रोशित बनेका हुन्। न्युअरले भर्खरै मात्र क्लबसँग नयाँ सम्झौताको तयारी गरेका छन्। उनले अझै केही वर्ष क्लबमा बिताउने सहमति भएको छ। यो सम्झौता गोप्य रूपमा गरिएको थियो, तर खबर बाहिरियो। समाचार लिक भएसँगै न्युअरको आक्रोशित अभिव्यक्ति सार्वजनिक भयो। केही दिन अघि प्रकाशित समाचारमा भनिएको थियो उनले क्लबसँग 5 वर्षको सम्झौता माग गरेका थिए, तर क्लबले उनलाई 2 वर्षको मात्र सम्झौता थप्न भन्यो। लामो असहमतिपछि 2 वर्षको सम्झौतामा राजी भए। त्यसपछि अर्को वर्ष सकिने उनको सम्झौता थप 1 वर्षका लागि जोगिएको छ। यही समाचारको कारण उनी आक्रोशित बनेका हुन्। विश्व च्याम्पियन बनिसकेका गोलरक्षक न्युअर अहिले 34 वर्ष पुगेका छन्। उनले आफू 34 वर्षको रहँदा कुनै पनि क्लबले 5 वर्ष सम्झौता थप्न नमान्ने भन्दै समाचारमा आए जस्तो 5 वर्ष सम्झौताको माग नगरेको प्रश्न पारे। सन् 2011 मा साल्केबाट वारेनमा आएका न्युअरले 18 उपाधि जितेका छन्। कोरोना भाइरस महामारीका कारण जापानमा लाखौं मानिस घरबार विहीन भएका छन्। घरबार विहीन भएकाहरूलाई प्रतिनिधित्व गर्ने एक संस्थाले यसरी घरबार विहीन भएकाहरूलाई ओलम्पिकको लागि निर्मित खेलग्राममा आश्रय स्थल प्रयोग गर्न दिनुपर्ने माग गरेका छन्। टोकियो ओलम्पिकका आयोजक र स्थानीय प्रशासनलाई उक्त संस्थाले अनलाइन मार्फत एक अनुरोध पत्र पठाएको छ। टोकियो ओलम्पिकका लागि 11,000 खेलाडी र 4400 पारा खेलाडीहरू बस्न मिल्ने खेलग्राम निर्माण गरिएको छ र त्यो स्थान पूर्ण रूपमा तयारी अवस्थामा छ। ओलम्पिक अर्को वर्षसम्म सरेको हुनाले अहिलेलाई आश्रयहीन भएकाहरूलाई त्यहाँ बस्ने सुविधा दिनुपर्ने संस्थाको माग छ। संस्थाले पठाएको अनुरोध पत्रप्रति टोकियो ओलम्पिक आयोजक र टोकियोको स्थानीय प्रशासनले अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। टोकियोमा करिब 1 लाख मानिस घरबार विहीन भएका छन् र 4000 जति नेट क्याफेमा बसिरहेका छन्। उनीहरूलाई रात बिताउनुको निम्ति ससाना कोठा र इन्टरनेटको सुविधा उपलब्ध गराइएको छ। अब मौसम समाचार। आज देशको पश्चिम तथा पूर्वी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदलिरही बाँकी भेगको मौसम सामान्यतया सफा रह्यो। आज राति पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदलिरही तराईका भूभागमा मौसम आंशिक बदलिरहनेछ। पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। विभिन्न अस्पतालमा उपचाररत कोरोना संक्रमित मध्ये 4 जना उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा आजसम्म विभिन्न अस्पतालमा उपचाररत 4 जना निको भएर घर फर्किएको बताएको हो। हाल 27 जना उपचाररत छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सरकारवाला निकायहरूको काम कारवाहीमाथि अनुगमन गर्ने भएको छ। समितिले खाना पकाउन प्रयोग गरिने एलपी ग्यासको विषयमा पछिल्लो समय भएको कामहरूको सम्बन्धित निकायसँग जानकारी लिने निर्णय समेत गरेको छ। कोरोना भाइरसको महामारीका बेला अग्रपन्थीमा रही कार्यक्षेत्रमा खटिने जनता कर्मीको सुरक्षाका लागि 15 लाख रुपैयाँको बिमा गरिएको छ। महामारीका सूचना सङ्कलन र सम्प्रेषणमा खटिएका सञ्चारकर्मीको सुरक्षाका लागि जनता प्रसारण तथा प्रकाशन लिमिटेड सञ्चालक समितिले यो निर्णय गरेको कम्पनीका सचिव विष्णु भट्टराईले बताउनुभयो। भारतको नयाँ दिल्ली स्थित एक अस्पतालका चिकित्सक र नर्सहरूलाई नै कोरोना भाइरसको संक्रमण भएको छ। नयाँ दिल्ली स्थित लेडी हार्डिङ अस्पतालमा कार्यरत 2 चिकित्सक, 6 नर्स र 1 जना 10 महिने बच्चा संक्रमित भएका हुन्। भारतको प्रतिष्ठित फुटबल प्रतियोगिता आई लिग कोरोना भाइरस महामारीका कारण रद्द हुने भएपछि शीर्ष स्थानको मोहन बगानलाई उपाधि दिने तयारी भइरहेको छ। लिग कमिटीको अङ्क तालिकाको शीर्ष स्थानमा रहेको क्लब मोहन बगानलाई उपाधि सुम्पिने तयारी भइरहेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धोऊ, भिडभाडबाट टाढै रहौं। नमस्कार।